नमस्कार, म फुङसा बोल्दैछु। मेरो तपाईँहरू सम्पूर्णलाई नमस्कार, अनि मेरो फुङसाज मिनी वर्ल्डमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म एउटा अस्ति नै देखाएको, तपाईँहरूले पनि अत्याधिक मन पराउनु भएको माछी काँडे बुट्टा थियो नि, त्यसैको अर्को रूप लिएर आएको छु। अस्ति चाहिँ यो माछी काँडे बुट्टामा यसमा चाहिँ यस्तो एउटा चुच्चो निकालेको थियो भने अब त्यही बुट्टालाई चाहिँ हामीले यसरी पनि बुन्न सकिन्छ भनेर मैले चाहिँ देखाएको छु। यो चाहिँ जम्मा 3 स्टेपको हुन्छ र 6 स्टेपमा हाम्रो बुट्टा चाहिँ कम्प्लिट हुन्छ। अनि यसमा मैले यहाँदेखि यहाँसम्म बुन्दाखेरि 5 स्टेप बुनेको छु भने यहाँदेखि यहाँ पनि 5 स्टेप र यहाँदेखि यहाँ पनि मैले 5 स्टेप बुनेर बनाएको छु। त्यसै गरी यो यहाँदेखि यहाँसम्म पुग्दा 5 स्टेप पुग्छ भने 30 स्टेपमा यो बुट्टा चाहिँ सकिने गर्छ। यसको नाम पनि माछी काँडे नै हो, इँटा बुट्टा पनि भन्छ यसलाई, इँटा जस्तै भएकोले। यो चाहिँ माछी काँडेकै यो टुप्पा नभएको एउटा बुट्टा हो। त्यसको लागि मैले जम्मा 5वटा टोटाहरू युज गरेको छु। त्यसमा यो अगाडिको बुट्टा रातो छ, त्यसलाई मैले 2 इन्च र 2 पोइन्ट लिएको छु भने यसलाई 3 पोइन्ट र 3 इन्च लिएको छु। त्यसै गरी यो तिनैवटा बुट्टालाई 3 इन्च 3 पोइन्ट नै लिएको छु भने यो बुट्टालाई चाहिँ 3 इन्च मात्र लिएको छु। यहाँ त्यति लामो पर्दैन। अब यो बुट्टालाई पनि हामीले त्यति साह्रै मिहिनेत गर्नु पर्दैन, किनभने दिमाग लगाउनु पर्दैन। यो पनि सजिलो बुट्टा छ, किनभने अब यो सबैले यता यो हाम्रो दाहिने साइडको छ नि, बुन्दाखेरि जुन हाम्रो हात दाहिने साइडतिर सबै धागो काट्दै जाने, यसरी यो हामीले पहिलो स्टेपमा 5 पटक गर्छौँ। यो 5 पटक गर्छौँ, 5 स्टेप बुनिसकेपछि हाम्रो पहिलो स्टेप पुरा हुन्छ र हामी अगाडि बढेर धागो काट्छौँ। अहिले मेरो 2 स्टेप मात्र हुँदैछ, तपाईँहरूले हेर्दै जानुहोला। र यो बुट्टा सकुन्जेल हेर्नुभयो भने अवश्य पनि तपाईँहरूलाई बुन्न आउनेछ भन्ने मैले चाहिँ आशा लिएको छु। राम्ररी हेर्नुहोला। तपाईँहरूलाई कन्फ्युज छैन भने यो धागो काट्दाखेरि यसरी आफैले अन्दाजी गरेर काटे पनि हुन्छ, र तपाईँहरूलाई अन्दाज छैन भने धागो गनेर काटे पनि हुन्छ। 4वटा 6वटा 8वटा जति पनि तपाईँहरूले धागोलाई लिन सक्नुहुन्छ। अब मेरो यो अहिले 5वटा स्टेप भइसक्यो। अब हामीले यो धागो फर्काउँदा स्टेप लिनुपर्छ। त्यसको लागि यो हरियो धागोलाई यता सेतोको अगाडि गएर निकाल्ने। अब यो स्टेप बुनिसक्यो होइन, अब सबैले यो स्टेप लिँदा देब्रेपट्टिको बुट्टामा गएर काट्ने। यो लगभग 1.5 इन्च जति, यहाँदेखि यहाँसम्मको ग्याप कतिमा लिने भन्ने कन्फ्युज छ भने 1.5 इन्च जति, 1 इन्च 1.5 इन्च जति लिए पनि हुन्छ। अब फेरि सेम बुन्ने हो अघिको जस्तै, अब 5वटा स्टेपसम्म नै हामीले बुन्नुपर्छ यसलाई पनि।
यो पनि मेरो 5 स्टेप भयो। अब लास्ट स्टेप म अगाडि लिँदैछु। फेरि यो फेरि देब्रेपट्टिको बुट्टाहरूमा अगाडि बढेर हामीले काट्ने। अब यो पनि मेरो 5 स्टेप पुगिसक्यो। अब 5 स्टेप पुगिसकेपछि चाहिँ हामीले के गर्ने भन्दा, अब चाहिँ हामीले यसैलाई फेरि बढाउने, यहाँ हामीले जहाँ जहाँ खाएको छौँ नि, अब यहीँबाट चाहिँ अगाडि बढाउने है। अब यो पहेँलो धागो यो चुच्चोसँग सँगै हुने गरी हामीले अगाडि बढाउनु पर्छ है। अब यहीँबाट यो अघि हामीले यहाँदेखि यहाँसम्म 5 स्टेप बुनेको थियौँ नि, त्यसैलाई सिधा यता। अब हाम्रो धागोहरू देब्रेतर्फ बढ्न थाल्छन्। अघि हामीले बुट्टा बनाउँदा यतापट्टि काटेको थियौँ भने अब यता बढ्नु थाल्यो है हाम्रो धागो। यतातिर काट्ने नयाँहरूलाई यो अलिकति कन्फ्युज हुनसक्छ। यो बढाउने बेलामा यो आधी बुट्टाको आधी पुगिसकेपछि अलिकति कन्फ्युज हुनसक्छ। तपाईँहरूले राम्रो हेर्नुहोला। अब यो चोटि धागो काट्नु परेन, यहीँ बिचबाट चाहिँ अगाडि बढाउने है। यसलाई पनि हामीले 5 स्टेप बुन्नुपर्छ। हामीले बुट्टाहरू बुन्दा चाहिँ चटक्क मिलेर तल र माथिको सबै सिधा सिधा बनायौँ भने फिनिसिङ राम्रो देखिन्छ र हामीले बेच्नु लाँदा जहीँ लगे पनि फिनिसिङ चिटिक्क भएपछि जसको पनि आँखा लाग्छ त्यही भएर लिइहाल्छन्। त्यसैले हामीले बुन्दा फिनिसिङ चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो मेरो 5 स्टेप भइसक्यो। अब के गर्नु पर्यो भन्दा, अघि हामीले यताको बुट्टामा बिचमा निकालेर काट्यौँ भने अब चाहिँ यताको बुट्टामा निकाल्ने। अब के गर्ने भन्दा, अघि हामीले यहाँ जहाँदेखि सुरु गरेका थियौँ नि, सिधै यसको माथिबाट यो धागो निकाल्ने है सबैको। ए अब यो चोटि चाहिँ यहीँबाट बुन्ने, यहाँ उति चाहिँ होइन। हामीले फर्काउँदा अब दोस्रो स्टेप पुगेपछि चाहिँ अब अघि हामीले जहाँ बुनेको छौँ त्यही बुट्टाबाट माथि निकाल्ने है। अनि फेरि अब यो धागोले यता देब्रेपट्टिको धागोलाई काट्दै जाने। हामीले बुट्टाहरू बुन्दा चाहिँ जहिले पनि फिनिसिङलाई ध्यान दिनुपर्छ।
अब यो पाँचौँ स्टेप बुन्दाखेरि ठ्याक्कै तलको सिधा हुनुपर्छ। अब हाम्रो यो चुच्चो र यो माथिल्लो चुच्चो चाहिँ ठ्याक्कै मिलेको हुनुपर्छ है, यो फिनिसिङ लाइनहरू यी ठ्याक्कै यसरी। ए यो चुच्चो र यो माथिल्लो चुच्चो, यो र यो, यो र यो ठ्याक्कै मिलेको हुनुपर्छ यी ठ्याक्कै, अनि यो र यो पनि ठ्याक्कै मिलाएको हुनुपर्छ, अनि मात्रै फिनिसिङ राम्रो देखिन्छ। र यो यता र उता बाङ्गो गऱ्यो भने चाहिँ हामीले बेच्न लाँदा पनि पसलेहरूको आँखा अघि नराम्रोमा जान्छ, त्यही भएर फिनिसिङ चाहिँ च्याट्ट बरु यहीँबाट हात लगेर यसो गर्नुहोस् होइन, यसको सिधा माथि हात निकालेर यसरी धागो काट्नुहोला। ए ए अनि सिधा चटक्क यी धागो यसरी राखेर नापेर हेर्दा पनि यी ठ्याक्कै मिलेको छ नि होइन। ए यी यसको पनि मिलेको छ, यी यसको पनि यहाँ माथिबाट तलको धागो ठ्याक्कै मिलेको छ नि होइन। ए हेर्नुहोस् है, ए यो धागो र यो चुच्चो ठ्याक्कै मिलेको हुनुपर्छ फिनिसिङ, यस्तरी गरौँ है त। ए अब ट्याक्कै फर्काउने फेरि हाम्रो पाँचौँ स्टेप पुग्यो। पाँचौँ स्टेपमा पनि हाम्रो फिनिसिङ लाइन ठ्याक्कै मिलाउनु पर्छ है। यो अहिले चौथो भएको छ है। अब पाँचौँ स्टेप बुन्दा हामीले हेर्नु पर्यो, अब के हेर्नु पर्यो, पाँचौँ स्टेप यो चुच्चो र माथिल्लो चुच्चो मिल्यो कि मिलेन, यसरी धागोले नाप्दा ठ्याक्कै मिलेको हुनुपर्छ है। ए यो चुच्चो र यो चुच्चो, ए यो र यो माथिको बराबर हुनुपर्छ, भयो कि भएन भनेर यसरी धागोले नाप्ने, ठ्याक्कै मिलेको छ नि होइन। अब यो पनि ए हेर्नुहोस् त, ए ए ठ्याक्कै यो चुच्चो र माथिल्लो चुच्चो ठ्याक्क हुनुपर्छ, अनि फिनिसिङ लाइन राम्रो देखिन्छ है। ल अब यो मेरो बुट्टा कम्प्लिट भएको छ, यो पनि माछी काँडे बुट्टा नै हो, यसको चाहिँ पुच्छर अस्तिको जस्तो चुच्चो छैन। अस्तिको भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा राखिदिएको छु, गएर हेरिदिनु होला। अब बुट्टा सकेपछि चाहिँ म यो 16 लाइनको सादा राख्ने गरेको छु, जहिले पनि यो मैले चाहिँ गनेरै राख्छु, किनभने गनेर राख्यो भने लाइनहरू बराबरको हुन्छ, त्यही भएर उस्तै देखिन्छ। अहिले मेरो 8 लाइन भयो, यो क्यामेराले गर्दाखेरि यो थोली हाल्नु अलिक अप्ठ्यारो भइरहेको छ। अब यो लाइन पनि बराबरको हुनु पर्यो नि, त्यसको लागि चाहिँ बराबर हामीले नापेर गर्ने है। अनि ठ्याक्कै अब बुट्टा सार्नु त तपाईँहरूलाई भन्नु पर्दैन होला है। अब यो बुट्टा सकिएपछि चाहिँ के गर्नु पर्यो भन्दा, जहिले पनि देब्रेपट्टिको यो धागो छ नि, यसलाई चाहिँ उठाएर यता दाहिनेपट्टि ल्याउने, अनि यो धागो यता सर्छ,
यो यहाँ हरियोको ठाउँमा यो यसरी धागो सार्ने, अब माथिल्लो बुट्टा गर्दा चाहिँ अनि ठ्याक्कै यो यसरी यसरी जान्छ है, अनि सर्दै जान्छ। अब आजको लागि चाहिँ मेरो भिडियो म यहीँ अन्त्य गर्छु।